नमस्कार साथीहरु, तपाईहरुले स्क्रिनमा जुन अलरेडी फोटो देखिसक्नु भएको छ, यस्तै टाइपको फोटो तपाईहरुले पनि आफ्नो कुनै पनि फोटोलाई चाहिँ बनाउन चाहनुहुन्छ, यानी कि तपाईहरुको कुनै पनि फोटोको ड्रेसहरु चेन्ज गर्न चाहनुहुन्छ विथ द हेल्प अफ एआई को मद्दतबाट एकदम स्टाइलिश ड्रेसहरु लाउन चाहनुहुन्छ भने यो भिडियो अवश्य पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र साथीहरु, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईहरुले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। र यस्तो टाइपको फोटो बनाउनको लागि तपाईहरुले डाउनलोड गर्नुपर्ने एप एउटा रहेको छ जुन तपाईहरुले प्ले स्टोरमा गएर सर्च गर्नुपर्ने हुन्छ। ओके, प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँ सर्च गर्नु होला AIUTA भनेर एउटा एप रहेको छ। यो एप रहेको छ साथीहरु, सेकेन्डमा AI स्टाइलिस्ट भन्ने आएको छ। तपाईहरुले यो एप चाहिँ आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप तपाईहरुले सर्च गरिसकेपछि सिम्पली इन्स्टल गरेर ओपन गर्नु होला। र साथीहरु, यो एप इन्स्टल गरिसकेपछि यहाँ तपाईहरुको टर्म्स एन्ड सर्भिस आउँछ, यहाँ एक्सेप्ट गरिदिनु होला। र तपाईहरुले यहाँ एड न्यू आउटफिटमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनेरि हेर्न सक्नुहुन्छ, यहाँ तपाईहरुले के गर्नु पर्यो, नेक्स्टमा क्लिक गरिदिनु होला। फेरि यहाँ नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँ इम्पोर्ट फ्रम ग्यालेरीमा क्लिक गर्नु होला। र तपाईहरुले कुन फोटोलाई एडिट गर्ने, कुन फोटोको ड्रेस चेन्ज गर्ने त्यो फोटो सिम्पली सिलेक्ट गर्नु होला। एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले कस्तो टाइपको क्याटेगोरी रहेको छ तपाईहरुले कुनै एउटा सिलेक्ट गरिदिनु होला। जस्तै मैले फर्मल, डेली अथवा फर्मल स्पेशल राखेर यहाँ सबमिट गरिदिन्छु। सबमिट गरिसकेपछि अब यहाँ फोटो अहिले आएको छैन, यसको लागि फेरि पनि यहाँ एड न्यू आउटफिटमा जानुपर्ने हुन्छ। र तपाईहरुको यहाँ व्हाइल युजिङ द एपमा क्लिक गरिदिनु होला। क्यामेरा तपाईहरुको ओपन हुन्छ, तपाईहरुले क्यामेराबाट खिचेर तपाईहरुले ड्रेस चेन्ज गर्दा नि हुन्छ। वा तपाईहरुले यहाँ ग्यालेरीको अप्सन रहेको छ लास्टमा, यहाँ गएर तपाईहरुले फेरि त्यही फोटोलाई सिलेक्ट गरिदिनु होला। युज दिस फोटोमा क्लिक गर्नु होला। र तपाईहरुले व्हाट डु यु थिंक अबाउट योर आउटफिट लेखेको छ, तपाईहरुले कुनै एउटा सिलेक्ट गरिदिनु होला। यहाँ मध्ये सिलेक्ट गरिसकेपछि यहाँ फेरि तपाईहरुले अघि जुन सिलेक्ट गर्नुभएको थियो फर्मल स्पेशल, फर्मल पार्टी जे सिलेक्ट गर्नुभएको थियो त्यही फोटो तपाईहरुले यहाँ त्यही अप्सनहरु सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि यहाँ प्रोसेसिङ हुन थाल्छ। प्रोसेसिङ भइसकेपछि साथीहरु तपाईहरुको यहाँ हेर्न सक्छ विल बी रेडी इन अ मिनेट देखाइरहेको छ। एकदम छोटो समयमा तपाईहरुको फोटो चाहिँ यहाँ थुप्रै ड्रेस अप को साथ यहाँ रेडी भएर आउँछ। र साथीहरु, तपाईहरुले भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनु होला र भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा जानकारी गराइदिनु होला। र भिडियो यस्तै साथीहरुलाई शेयर चाहिँ गरिदिनु होला ताकि तपाईहरुलाई म यस्तै भिडियोहरु थुप्रै नै प्रोभाइड गर्नेछु। हेर्न सक्नुहुन्छ तपाईको ड्रेस कस्तो थियो र यहाँ कस्तो ड्रेस आइसकेको छ साथीहरु। म तपाईहरुलाई एउटा सिलेक्ट गरेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ स्वाइप अप गर्नुभयो भने तपाईको ड्रेस चाहिँ चेन्ज हुन्छ। ओके, यहाँ मध्ये तपाईहरुलाई कुन ड्रेस चाहिँ मन पर्यो त्यो ड्रेस तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईलाई शर्टमै अर्को कलरको शर्ट चाहियो भने तपाईहरुले यसलाई नै सेभ गर्न सक्नुहुन्छ। मैले एकछिनको लागि शर्टलाई नै सेभ गरिदिन्छु। सेभ गर्नलाई एकदम सजिलो रहेको छ साथीहरु। माथि शेयरमा क्लिक गरिदिनु होला। त यहाँ तल एउटा अप्सन रहेको छ, यहाँ तपाईहरुले कुन फोटो सेभ गर्ने, तीनटै सेभ गर्ने भने तीनटै सिलेक्ट गर्नु होला। नत्र तपाईहरुलाई दुईटा मात्रै सेभ गर्नु छ भने दुईटा सिलेक्ट गरेर सेभमा क्लिक गरिदिनु होला। यति गर्ने थिए तपाईहरुको फोटोहरु चाहिँ फोनमा सेभ हुनेछ। फोनमा सेभ भइसकेपछि तपाईहरुलाई म यहाँ लाइभ देखाउन गइरहेको छु फोनमा फोटो सेभ भयो कि भएन भनेर। ओके, यहाँ हेर्न सक्छ मैले जस्ट फोनमा सेभ गरेको फोटो यहाँ आइसकेको छ। ओरिजिनल फोटो साथीहरु यो थियो, यो फोटो थियो ओरिजिनल भने ड्रेस चेन्ज भएर हेर्न सक्छ एकदम रियलिस्टिक फोटो चाहिँ चेन्ज भएको छ। फोटोमा केही चेन्ज छैन, जस्ट हाम्रो ड्रेस चाहिँ चेन्ज भइसकेको छ। यो एपबाट साथीहरु तपाईहरुले बोयज वा गर्ल्स दुईटैको लागि तपाईहरुले ड्रेस अपहरु चेन्ज गर्न सक्नुहुन्छ। होप साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन परेमा धेरै भन्दा धेरै साथीहरुलाई शेयर गरिदिनु होला। च्यानलमा यस्तै भिडियोहरु थुप्रै छ, तपाईहरुले चेक आउट गर्न सक्नुहुनेछ। नेक्स्ट यस्तै टाइपको ट्रेन्डिङ युजफुल भिडियोहरुको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।